Brought to you by देश को मेरुदण्ड जगदम्बा स्टील। नमस्कार। अपराध र अपराधी विरुद्धको खबरदारी यो हो क्राइम स्टोरी। स्वागत छ, म रमेश तमला। एउटा यस्तो क्यानेडियन नागरिक यो देशमा पक्राउ पर्यो जसको विरुद्ध नेपालमा मात्रै होइन अरू थुप्रै देशमा अभियोग थियो। ती यस्ता व्यक्ति जसको उमेर 70 वर्ष भएको थियो। तिनको उमेर जति परिपक्व थियो, अपराध र कुकर्म उत्तिकै घिनलाग्दो थियो। 70 वर्षीय ती क्यानेडियन नागरिकलाई उसकै देशमा पनि 43वटा अभियोग लागेको थियो। तर उनी हरेक अपराधलाई छल्दै प्रहरीको नजर छक्क्याउँदै नेपाल छिरेका थिए त्यही अपराध गर्न। उनको अपराधको शैली पनि गजबको थियो। बालबालिकालाई अनेकन प्रलोभनमा पारेर आफ्नो नजिक बनाउँथे र उनीको प्रयोग गरेर यौन दुराचार गर्थे। 70 वर्षीय ती क्यानेडियन नागरिकको श्रृङ्खलाबद्ध यौन दुराचार यस्तो थियो कि उनलाई चार्ल्स सोब्राजसँग दाँच्ने गरिएको थियो। तिनी कुख्यात यौन दुराचारी अर्थात् बाल यौन दुराचारी क्यानेडियन नागरिक 70 वर्षीय वृद्ध नेपालमा पक्राउ मात्रै परेनन्, उनीमाथि 7 वर्षको जेल सजाय तोकिएको छ। यिनको नाम फेनविक मेकन्टस। यी क्यानेडियन नागरिकको उमेर 70 वर्ष भयो। यिनको अनुहार हेर्दा जति शालीन र निर्दोष देखिन्छ, वास्तविकता उत्तिकै खतरनाक छ। यिनै 70 वर्षीय वृद्ध नेपालमा पक्राउ परेका छन्। एउटा गम्भीर अपराध गरेको आरोपमा पक्राउ परेका मेकन्टसलाई अदालतले कारावास सजाय पनि तोकिसकेको छ। महानगरीय प्रहरी परिसर ललितपुरमा गत पुस 4 गते यिनी विरुद्ध एउटा उजुरी परेको थियो। जावलाखेल स्थित एक सामाजिक संस्थामा काम गर्न आएका मेकन्टस त्यही एक 15 वर्षीय बालकमाथि अप्राकृतिक मैथुन गराएर यौन दुराचार गरेको भन्दै ललितपुर प्रहरी परिसरमा उजुरी परेको थियो। त्यही उजुरीको आधारमा पक्राउ परेका 70 वर्षीय मेकन्टसको आरोप जिल्ला अदालत ललितपुरले दोषी ठहर गरेको छ। पुस 4 गते पक्राउ परेका यिनलाई अदालतले 7 वर्ष कैद र 10 लाख जरिवाना सजायको फैसला सुनाएको छ। सुरुमा पूर्वपक्षमा कारागार पुगेका मेकन्टसको मुद्दाको अदालतले 2 महिनामा फैसला सुनाएको हो। क्यानेडियन नागरिकले चाहिँ एउटा यो सोशल सेन्टर, यो जावलाखेल स्थित एउटा सोशल सेन्टरमा काम त्यहाँ भएको एकजना 15 वर्षीय बालकलाई उनले चाहिँ अप्राकृतिक मैथुन गरेको भन्ने उजुरीको आधारबाट उक्त क्यानेडियन नागरिकलाई चाहिँ ललितपुर परिसरले चाहिँ पक्राउ गरेर अनुसन्धान सुरु गरेको थियो। उक्त मुद्दाको चाहिँ फैसला आजको मितिले चाहिँ जिल्ला अदालत ललितपुरले चाहिँ फैसला गरेको छ र यो केसमा उलाई 7 वर्ष कैद र 10 लाख रुपियाँ जरिवानाको फैसला भएको छ। सन् 2014 अगस्त 13 तारिकका दिन 90 दिनको भिसा लिएर नेपाल आएका यिनले ललितपुरको एक सामाजिक संस्थामा काम गरेका थिए। 90 दिनको भिसा सकिएपछि बेला बेलामा थप गरेर बसेको प्रहरीको अनुसन्धानबाट खुलेको छ। विशेष गरेर स्पाइस जर्नल नामक पत्रिकामा जडीबुटी सम्बन्धी केही लेखहरू पनि लेख्ने यिनी नेपालमा पनि त्यस्तै अनुसन्धानको लागि भन्दै आएको खुलेको छ। सहयोग गर्ने बहानामा आएका मेकन्टसको उद्देश्य भने आपराधिक भएको भेटिएपछि अदालतले यिनलाई कारागार पठाएको छ। यिनले बालकहरूलाई विभिन्न प्रलोभन देखाएर नजिक बनाउने र यौन दुराचार गर्ने गरेको प्रहरीको अनुसन्धानबाट खुलेको छ। यो क्यानेडियन नागरिक चाहिँ 2014 ईस्वी सम्बत 2014 मा अगस्त 13 मा चाहिँ यिनी नेपाल प्रवेश गरेको देखिन्छ र सुरुमा यिनी 90 दिनको चाहिँ भिसामा नेपाल प्रवेश गरेका थिए र उनले बीचमा चाहिँ यो भिसा पनि एक्सटेन्ड गरेको देखिन्छ र यिनी खास गरी यिनी स्पाइस जर्नल भन्ने
एउटा पत्रिका यो जडीबुटीसँग सम्बन्धित पत्रिका हो। यसको बारेमा चाहिँ यिनीहरूले चाहिँ लेख रचनाहरू प्रकाशन गर्ने भन्ने बुझिएको छ र यी चाहिँ क्यानाडामा चाहिँ एक्स आर्मीको रूपमा टेक्निकल टेलिकम्युनिकेसन इन्जिनियरको रूपमा चाहिँ आर्मी क्यानाडियन आर्मीमा पनि काम गर्ने गरेको थिए भन्ने कुरा चाहिँ बुझिएको छ। पर्यटक बनेर नेपाल छिरेका मेकन्टसको वास्तविकता भने निकै डरलाग्दो छ। यिनी क्यानाडाका कुख्यात यौन दुराचारी भएको प्रहरीको अनुसन्धानबाट खुलेको छ। क्यानाडामा बालबालिकामाथि यौन दुराचार गरेका 43 वटा अभियोग लागिसकेको यिनलाई त्यहाँको जिल्ला अदालतले पनि दोषी ठहर गरेको थियो। तर यिनी फरार भएर भारत आइपुगे। लुकी छिपी बसेको थाहा पाएपछि भारतीय प्रहरीले मेकन्टसलाई पक्राउ गरेर क्यानाडा नै पठाएको थियो। क्यानाडामा हुँदाखेरि पनि यिनको विरुद्ध यो बालबालिकाहरूलाई चाहिँ अप्राकृतिक मैथुन गरेको भन्ने चाहिँ यिनको विरुद्धमा धेरै मुद्दाहरू पनि चलेको, जिल्ला त्यहाँको चाहिँ डिस्ट्रिक्ट लेभलको चाहिँ कोर्टमा मुद्दाहरू चाहिँ चलेको चाहिँ देखिन्छ र त्यस पश्चात मुद्दा चलेपछि यिनी फेरि इन्डियामा आएर चाहिँ इन्डियामा पनि त्यहाँ लुकीछिपी बसेको भन्ने कुरा थाहा पाएपछि पछि यिनलाई चाहिँ इन्डियाबाट फेरि पुनः उनको आफ्नै देशमा फिर्ता गरियो र यो त्यहाँ मुद्दा त्यो जुन उनको विरुद्धमा जुन मुद्दाहरू चलिरहेको थियो त्यो मुद्दा उनी गएपछि फेरि त्यहाँको अदालतले चाहिँ कारवाही चाहिँ गरेको भन्ने कुरा चाहिँ देखिन्छ। त्यसपछि नेपाल आइपुगेका 70 वर्षीय यी क्यानेडियन नागरिक नेपाल प्रहरीको पन्जाबाट भने उम्कन सकेनन्। मेकन्टस बाल यौन दुराचार गर्ने सबैभन्दा खतरनाक अपराधी भएको प्रहरीको दाबी छ। कुनै यो सोशल सेन्टरहरूमा जहाँ बालबालिकाहरू चाहिँ बसिरहेका छन् त्यस्तो ठाउँमा चाहिँ अलिकति आफ्नो कुनै बहाना बनाएर चाहिँ सेवा गर्ने हिसाबबाट नजिक जाने र त्यहाँ भएका बालबालिकाहरूलाई चाहिँ सहयोग गर्ने हिसाबबाट चाहिँ उनीहरूलाई प्रलोभनमा पारेर फकाइ फुलाइ गरेर पैसा दिएर यस्तो खालको क्रियाकलापबाट उनीहरूलाई चाहिँ नजिक बनाउने र बिस्तारै त्यो बालबालिकाहरूलाई चाहिँ अनि अप्राकृतिक मैथुनमा चाहिँ इन्भल्भ गराउने हिसाबबाट चाहिँ काम गर्ने यो क्यानाडियन नागरिकको चाहिँ एमओ मोडस अपेरेन्डी चाहिँ देखिएको छ। पटक पटक भिसा थपेर नेपालमै बसिरहेका यिनले कति नेपाली बालबालिकामाथि यौन दुराचार गरे भन्ने तथ्य भने खुल्न सकेको छैन। तर अन्य थुप्रै देशमा पनि अपराध गरेको हुन सक्ने प्रहरीको अनुमान छ। त्यसैले यिनलाई क्यानाडाले मोस्ट वान्टेडको सूचीमा राखेको थियो। सिरियल किलर चार्ल्स सोब्रा जस्तै कुख्यात मानिएका मेकन्टस पनि अन्ततः नेपालमै पक्राउ परेर कारागार पुगेका छन्। यिनले अब आफ्नो अपराधको सजाय नेपालको कारागारमा बसेर भोग्नेछन् 7 वर्षसम्म। नेपालमा थुप्रै त्यस्ता व्यक्ति पक्राउ परेका छन् जसले पर्यटक बनेर नेपाल भित्रिएर अनेक आपराधिक धन्दा चलाएका थिए। कति विदेशी नागरिक कुन कुन अभियोगमा पक्राउ परे नेपालमा देखाउँछौं ब्रेकपछि। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट पर्यटक बनेर नेपाल भित्रिएका ती विदेशीहरूमाथि निगरानी कमजोर देखिएको छ। उनीहरूले चलाउने हरेक आपराधिक घटनाले त्यो देशको बदनाम मात्रै भएको छैन, सुरक्षा चुनौती पनि बढाइरहेको छ। जघन्य अपराधदेखि ठगी सम्मका घटनामा विदेशी नागरिकको संलग्नता भेटिनु अब प्रहरी प्रशासन र सुरक्षा निकायको लागि चुनौतीपूर्ण देखिन थालेको छ। मिति 2070 साल फागुन 6 गते साँझ 6:05 त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा फ्लाइ दुबईको विमान अवतरण गर्यो। विमानस्थलका सुरक्षाकर्मीले FZ 575 विमानको उडानबाट आएका सबै यात्रुहरूको चेक जाँच गरिरहेको थियो। अफ्रिकन नागरिकमाथि विशेष निगरानीमा राख्दै आएको विमानस्थल सुरक्षाकर्मीको नजरमा परे कालो वर्णका एक विदेशी नागरिक। उनी थिए नामिबियन नागरिक रेहमन जुंगु ओपिल। रेहमन झट्ट हेर्दा नाइजेरियन जस्तो देखिन्थे। त्यसैले पनि सुरक्षाकर्मीले उनको ब्यागेजको विशेष चेक जाँच गर्यो। चेक जाँचको क्रममा ब्यागेज भित्र केही शंकास्पद वस्तु देखियो। रेहमन विमानस्थलबाट बाहिरिए, तर उनलाई प्रहरीले पीछा गरिरहेको थियो। जब उनी विमानस्थलको मुख्य गेटमा आइपुगे अनि लागू औषध नियन्त्रण ब्यूरोको टोलीले नियन्त्रणमा लिएर
थप चेकजाँच गर्दा ब्यागेजमा प्लास्टिकले बेरिएको 45 वटा क्याप्सुल भेटियो, जुन विश्वकै महँगो लागू औषध कोकिन थियो। मिति 2070 साल भदौ 19 गते B6101827 राहदानी वाहक शाहिद मजर हुसेन र A960058 राहदानी वाहक शहीदा परवीन नामका पाकिस्तानी नागरिक त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा ओर्लिए। कतार एयरवेजबाट आएका यी दुईजना विमानस्थलमा ओर्लिए लगत्तै लागू औषध नियन्त्रण ब्युरोको निगरानीमा परे। त्यसको भोलिपल्ट अर्थात भदौ 20 गते फेरि अर्का पाकिस्तानी नागरिक अट्टा मोहम्मद शाह पनि B939265 नम्बरको पासपोर्ट बोकेर काठमाडौँ ओर्लिए। तीनैजना माथि प्रहरीको निगरानी थियो। तीनै व्यक्तिहरूको साथबाट प्रहरीले 5 किलो सेतो हेरोइन बरामद गरेको थियो। कोकिन र सेतो हेरोइन दुवै विश्वका सबैभन्दा महँगो लागू औषध हो। त्यही लागू औषध ओसार पसार गर्ने गिरोहका भरिया नेपालमा पक्राउ परेका थिए। यिनी टर्कीका नागरिक मेहमद गुलिन 24 वर्षीय गुलिनलाई नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले केही महिना अघि मात्रै पक्राउ गरेको थियो। यिनी नक्कली एटीएम कार्डबाट पैसा निकाल्ने कुख्यात अन्तर्राष्ट्रिय गिरोह हुन्। यी पछिल्लो समय थाइल्याण्ड, कतार, भारत हुँदै नेपाल प्रवेश गरेका थिए। सुरुमा यिनले एपेक्स विकास बैंकबाट पैसा निकालेका थिए। एउटै व्यक्तिले एटीएमबाट ठूलो रकम निकालेको देखिएपछि बैंकले सीआईबीमा खबर गरेको थियो। त्यसपछि प्रहरीको निगरानीमा परेका गुलिनले विभिन्न देशका नागरिकको खाताबाट पैसा निकालेका थिए। नेपालमा आएर मात्रै 26 लाख नेपाली रुपैयाँ नक्कली एटीएमबाट निकालिसकेका थिए। तर यिनी पनि नेपालमै पक्राउ परे। यी केही विदेशी पात्रहरू जो नेपालमा विभिन्न अपराधको अभियोगमा पक्राउ परेका छन्। बितेको 1 वर्षमा नेपालमा यिनीहरू जस्तै 81 जना विदेशी नागरिकहरू विभिन्न अभियोगमा पक्राउ परेका छन्। बितेको 1 वर्षमा नेपालमा आएर अपराध गरेको अभियोगमा सबैभन्दा धेरै 34 जना चिनिया नागरिक पक्राउ परेका छन्। नेपालमा अपराध गर्ने 8 जना भारतीय नागरिक पनि पक्राउ परिसकेका छन्। अमेरिका, बेलायत लगायत 26 वटा देशका 81 जनामाथि 68 वटा मुद्दा दर्ता भएको प्रहरीको तथ्याङ्कमा छ। त्यसमा जम्मा 81 जना विदेशी नागरिकहरू चाहिँ पक्राउ परेको चाहिँ देखिन्छ हाम्रो गत वर्षको चाहिँ रेकर्डले, हैन। र यसमा विशेष गरी चाहिँ अब कुन नेसनल्स बढी छन् भन्ने सन्दर्भमा र अहिले देखिएकोमा चाहिँ चाइनिजहरू नै बढी देखिन्छन्। गत वर्षको रेकर्डले हेर्दाखेरि हामीले 34 जना चाहिँ चाइनिजहरू चाहिँ देखिन्छन् भने भारतीय नागरिकहरू दोस्रो नम्बरमा पर्छन्, जुन 8वटा भारतीय नागरिकहरू विभिन्न मुद्दाहरूमा कारवाहीमा परेको देखिन्छ। अरू चाहिँ अब एकाध कहीँ 2 कहीँ 3टा गरेर चाहिँ अब केही घटनाहरूमा कारवाही परेको चाहिँ देखिन्छ। विशेष गरी चाहिँ चाइनिज र भारतीय र अनि पाकिस्तानीहरू र बङ्गलादेशीहरू खास गरी यो कल बाइपासहरूको केसहरूमा VOIP हामी भन्छौँ, त्यो केसहरूमा बढी चाहिँ बङ्गलादेशी नागरिकहरू चाहिँ बढी इन्भल्भ भएको चाहिँ पाइन्छ। पछिल्लो समय विभिन्न अपराध गर्ने योजना सहित आउने विदेशीहरूको संख्या बढ्न थालेको देखिएको छ। त्यसमा विशेष गरेर लागू औषध, नक्कली नोट तथा सुन तस्करीदेखि ज्यान मार्ने उद्योगसम्मको अपराधमा विदेशीहरू संलग्न हुन थालेको प्रहरीले बताएको छ। बढी जस्तो घटनाहरू देखिएकोमा लागू औषधका घटनाहरू चाहिँ बढी देखिन्छन्। र त्यसपछि यो सुन तस्करी, लागू औषध र केही सार्वजनिक अपराधहरू विदेशीहरू चाहिँ नेपालमा आउँदाखेरि अब घुमफिर गर्ने क्रममा केही न केही अब केही अब अपराधिक घटनाहरू घटाउने, अब झगडा गर्ने, कुटपिट गर्ने खालका कुराहरू पनि गर्ने गराउने सार्वजनिक अपराधमा पनि धेरै जस्तो केसहरू चाहिँ दर्ता भएको चाहिँ पाउँछौँ। विशेष गरेर पर्यटकका नाममा आउने आपराधिक मानसिकताका विदेशीहरूको बारेमा आवश्यक जानकारी राख्ने संयन्त्र कमजोर हुँदा समस्या देखिएको छ। त्यसमा पनि विमानस्थल र पर्यटकको नाममा विदेशीहरू बस्ने होटलहरू प्रहरीको विशेष निगरानीमा पर्न थालेको छ। त्यसैले 1 वर्षमा मात्रै 81 जना विदेशीहरू पक्राउ परिसकेका छन्। द्विपक्षीय सम्बन्ध विदेशी राष्ट्रहरूसँग चाहिँ हाम्रो आपसी सम्बन्धको हिसाबबाट पनि हाम्रो चाहिँ सूचनाहरूको आदान प्रदान
हुने गरेको छ र इन्टरपोल मार्फत पनि केही सूचनाहरू आइरहेको हुन्छ। त्यसको आधारमा रहेर चाहिँ हामीले ती नागरिकहरूलाई चाहिँ यहाँ विगतमा उनीहरूले चाहिँ कहीँ घटाएका घटनाहरू नेपालमा नघटाएका हुन सक्लान्, तर चाहिँ अन्यत्र घटाएका घटनाहरू चाहिँ आधारमा आपराधिक मानसिकता बोकेका अपराधी नागरिकहरू चाहिँ हुन् भन्ने खालको एउटा हामी प्रिजम्पसन गरेर यहाँ पनि केही घटनाहरू घटाउँछन् कि भन्ने सन्दर्भमा पनि हामीले चासो राखेको अवस्था हुन्छ। त्यही हिसाबबाट हामीले यिनीहरूलाई मोनिटरिङ गर्ने काम चाहिँ गरिरहेको हुन्छ, अब आफ्नो च्यानलबाट गरिरहेको हुन्छ। अन्य देशमा अपराध गरेर नेपाल आएका विदेशीहरू विशेष गरेर नेपाल प्रहरीको निगरानीमा पर्ने गरेका छन्। त्यसमा पनि केही खास देशका नागरिकहरूको सुन तस्करी, लागू औषध तथा नक्कली नोटको कारोबार लगायतका घटनामा संलग्नता भेटिएको छ। त्यस्ता अपराधीको खोजीलाई प्रहरीले तीव्रता दिएको छ। प्रहरी प्रशासनको सतर्कता र सक्रियता सँगसँगै पर्यटक व्यवसायी पनि सचेत हुन जरुरी छ। कतै तपाईको होटल, रेस्टुरेन्ट तथा छरछिमेकमा त्यस्ता विदेशी त बसेका छैनन् जो पर्यटकको रूपमा अपराध गर्न आएका थिए। तिनीहरूमाथि निगरानी नराख्ने हो भने त्यसले यो देशको बदनाम मात्रै गराउने छैन, सबैलाई जोखिम र खतरामा पनि पार्न सक्छ। त्यसैले प्रहरी प्रशासन र हरेक पर्यटक व्यवसायी होशियार र सचेत रहन जरुरी छ। आजको लागि क्राइम स्टोरी यति नै। अपराध र अपराधी विरुद्धको खबरदारी जारी छ। बिदा दिनुहोस्। देशको मेरुदण्ड जगदम्बा स्टिल।